हेलो फ्रेन्ड्स, स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानल मोटिभेसन इन नेपालीमा। सो फ्रेन्ड्स, आजको भिडियोमा म तपाईँलाई मात्र जिरो लगानीमा शून्य इन्भेस्टमेन्टमा कसरी बिजनेस सुरु गर्ने भनेर सिकाउनेछु। बिजनेस सुरु गर्ने तिनवटा आइडिया बताउनेछु आजको भिडियोमा। त्यसैले यदि तपाईँ पनि जिरो लगानीमा केही गर्न चाहनुहुन्छ, जिरो लगानीमा बिजनेस सुरु गर्न चाहनुहुन्छ भने आजको भिडियो तपाईँकै लागि हो। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। फ्रेन्ड्स, यदि तपाईँमा पनि बिजनेस म्यान भन्ने किरा छ, केही गर्न चाहनुहुन्छ व्यवसायको क्षेत्रमा, केही गर्न चाहनुहुन्छ बिजनेसको क्षेत्रमा, तर दुःख लाग्दो कुरो गोजी खाली छ, खल्ती खाली छ, खल्तीमा एक रुपियाँ छैन भने आजको यो भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। किनकि यो भिडियोमा म तपाईँलाई सिकाउनेछु जिरो लगानीबाट कसरी बिजनेस खडा गर्ने, कसरी आफ्नै एम्पायर खडा गर्ने भनेर आज तपाईँले थाहा पाउनुहुनेछ। हामी सबै त चाहन्छौँ बिजनेस म्यान बन्न, तर अफसोस हामीसँग लगानी हुँदैन र लगानीको अभावमा हामी केही जागिर गर्छौँ। आफ्नो सपनालाई थाती राखेर पहिला पैसा कमाउँछु अनि मेरो सपनालाई पुरा गर्छु भनेर हामी अगाडि बढ्छौँ, जागिर गर्न सुरु गर्छौँ। तर कतिपय क्षेत्रमा, कतिपय ठाउँमा हामीले शून्य लगानीबाटै पनि बिजनेस गर्न सक्छौँ। ती बिजनेसहरू के हुन् त यो भिडियोमा तिनवटा बिजनेसको बारेमा बताउनेछु। त्यसैले भिडियोलाई धेरै लामो नबनाइकन, धेरै खिचतानी नगरिकन लागो बिजनेस नम्बर वानतिर। बिजनेस नम्बर वान, ट्युटरिङ। फ्रेन्ड्स, धेरै आमा बुवाले आफ्नो सबै कुरासँग कम्प्रोमाइज गर्न सक्छन्, आफ्ना इच्छा, आफ्ना सपना, हरेक कुरासँग कम्प्रोमाइज गर्न सक्छन्, तर उनीहरूले कम्प्रोमाइज गर्न सक्दैनन् त एउटै कुरासँग, त्यो हो उनीहरूको सन्तानको शिक्षा। कुनै पनि आमा बुवाले आफ्नो सन्तानको शिक्षासँग कम्प्रोमाइज गर्न सक्दैन। उनीहरूले जसरी हुन्छ आफ्नो सन्तानले राम्रो शिक्षा पाओस् भन्ने चाहन्छन्, आफूले एक साथ खान्छन्, तर आफ्नो सन्तानले राम्रो शिक्षा पाओस् भनेर उनीहरूको शिक्षाको लागि खर्च गर्छन्। यस्तोमा यदि तपाईँसँग कुनै विषयको स्किल छ, कुनै विषयमा तपाईँ पोख्तो हुनुहुन्छ, कुनै विषयको तपाईँसँग ब्रिलियन्ट नलेज छ भने तपाईँले त्यसलाई क्यास इन गर्न सक्नुहुन्छ शून्य इन्भेस्टमेन्टमा। अब तपाईँलाई लाग्ला मसँग त्यत्रा स्टुडेन्ट चाहिँ कहाँ छन्, मसँग त विद्यार्थी नै छन्, भए पनि एकजना दुईजना होला। हो, म मान्छु सुरुवातमा तपाईँसँग दुईजना पनि स्टुडेन्ट होला नि नहोला, बट लेट मी टेल यू वान थिङ, यदि तपाईँको क्वालिटीमा छ दम, देन एक दिन तपाईँको बिजनेस अवश्य बन्नेछ बम। फ्रेन्ड्स, यो बिजनेसलाई तपाईँले यसरी अगाडि लैजानुहोस्। तपाईँका जति पनि सोसियल मिडिया ह्यान्डलिङ छन्, फेसबुक हुनसक्छ, ट्विटर हुनसक्छ, टिकटक हुनसक्छ, इन्स्टा हुनसक्छ, यी सबै ठाउँमा स्ट्याटस राख्नुहोस् कि तपाईँ होम ट्युसन दिन चाहनुहुन्छ, त्यो विषयमा म होम ट्युसन दिन चाहन्छु भनेर प्रमोसन गर्नुहोस् ती तपाईँका सोसियल मिडियाहरूमा। आफूले चिनेजानेका जति पनि व्यक्तिहरू छन्, ती सबै व्यक्तिलाई भन्नुहोस् म होम ट्युसन दिन चाहन्छु, यो विषयमा म पुग्द छु, यो विषयमा म स्टुडेन्टलाई क्वालिटी एजुकेसन दिन सक्छु भनेर ती व्यक्तिहरूलाई भन्नुहोस्। एउटा पम्पलेट बनाउनुहोस्, एफओ पेपरमा बनाउनुहोस्, यो विषयको म तपाईँलाई होम ट्युसन अफर गर्छु, म तपाईँको बच्चालाई यो विषयमा पुख्त बनाउन सक्छु, म तपाईँको घरमै आएर ट्युसन दिन सक्छु, प्राइस मात्र यति, सम्पर्क यहाँ यति लेख्नुहोस् पम्पलेटमा, र त्यसलाई हाम्रो टोलमा सबैतिर टास दिनुहोस्। सुरुवात यहीँबाट हुन्छ, यसबाट तपाईँसँग दुईजना, तिनजना, चारजना मात्रै जोडिँदैन, तर सुरुवात भनेको सबैको सानो नै हुन्छ। जब त दुईजना, तिनजना, चारजना बच्चाहरूलाई तपाईँले क्वालिटी एजुकेसन दिनुहुन्छ नि, क्वालिटी आउटपुट दिनुहुन्छ नि तपाईँले, देन उनीहरूको रिजल्टमा फरक पर्न थाल्छ, उनीहरूको प्यारेन्ट्समा फरक पर्न थाल्छ। उनीहरूको प्यारेन्ट्सले तपाईँको पढाइलाई नजिकबाट निगरानी गरेको हुन्छन्, तपाईँको पढाउने तरिकालाई नजिकबाट हेरिरहेका हुन्छन्। जब उनीहरू सेटिस्फाइड हुन्छन्, उनीहरूले अरूलाई पनि भन्न सुरु गर्छन्, यो मान्छेले राम्रो पढाउँदैछ है, मेरो बच्चालाई पनि यसैले पढाउँदैछ। अब तपाईँको मार्केटिङ हुन थाल्छ, माउथ बाई माउथ मार्केटिङ हुनसक्छ, र मार्केटिङ जगतमा सबैभन्दा बढी मार्केटिङ भनेकै माउथ मार्केटिङ हो। यो टिभी, फेसबुक, इन्स्टा सबै छोडिदिनुहोस्, जब माउथ बाई माउथ विज्ञापन हुन थाल्छ नि, माउथबाट तारिफ फैलिन थाल्छ नि, द्याट्स द बेस्ट एडभर्टाइजमेन्ट इन द वर्ल्ड। सो त्यहाँबाट सुरु हुन्छ तपाईँको मार्केटिङ, आफै सुरु हुन्छ, आफै त्यो बच्चाले मार्केटिङ गर्छन्, बच्चाका प्यारेन्ट्सले मार्केटिङ गर्छन्, स्कुलले मार्केटिङ गरिदिन्छ, फलानुसँग पढाउनुहोस् रिजल्ट राम्रो छ भनेर, अनि बिस्तारै धेरै तपाईँसँग कन्ट्याक्टमा हुन थाल्छन्, मेरो बच्चालाई पढाइदिनुहोस्, मेरो बच्चालाई पढाइदिनुहोस्, मेरो बच्चालाई पढाइदिनुहोस्, धेरैजनाले भन्न सुरु गर्नुहुन्छ। त्यसपछि के गर्नुहुन्छ, एउटा रुम भाडामा लिनुहुन्छ, अनि तपाईँ सुरुवातमा आफ्नो छुट्टै एउटा सानो कोचिङ सेन्टर बनाउनुहुन्छ। जब त कोचिङ सेन्टरमा पनि तपाईँले क्वालिटीमा कम्प्रोमाइज गर्नुहुन्न, बेस्ट क्वालिटी दिनुहुन्छ, तपाईँको क्वालिटीबाट अझै धेरै एट्र्याक्ट हुन्छन्। जब धेरै स्टुडेन्ट एट्र्याक्ट हुन्छन्, तपाईँको अब एउटा कोठाबाट त्यो दुईवटा कोठा, तिनवटा कोठा, चारवटा कोठा हुँदै एक्सप्यान्ड हुँदै जान्छ, चारवटा कोठाबाट अर्को ब्रान्च हुँदै एक्सप्यान्ड हुँदै जान्छ। सुरुवात कहाँबाट गर्नुभएको थियो, होम ट्युसनबाट। ठुलो सोच्नुहोस्, कसरी ठुलो गर्न सकिन्छ त्यो सोच्नुहोस्, सुरुवात कहाँबाट गर्नुहोस्, दुईजनाबाट गर्नुहोस्। सो सबैभन्दा मेजर कुरा तपाईँमा क्वालिटी हुनु पऱ्यो, र त्यो क्वालिटी त तपाईँले क्वालिटी आउटपुटमा रूपान्तरण गर्न सक्नु पऱ्यो। यो सेक्टरमा एकदम धेरै स्कोप छ मेरो साथी।
बिजनेस नम्बर टू भिडियो इन्फ्लुएन्सर। फ्रेन्ड्स, तपाईँले अहिले मलाई के मार्फत हेर्दै हुनुहुन्छ? भिडियोबाट हेर्दै हुनुहुन्छ। तपाईँलाई इन्टरटेनमेन्ट चाहियो, तपाईँले केबाट हेर्नुहुन्छ? भिडियोबाट हेर्नुहुन्छ। तपाईँलाई कुनै प्रोडक्ट किन्नुभन्दा अगाडि त्यसको रिभ्यू जान मन लाग्यो, तपाईँले के गर्नुहुन्छ? भिडियो हेर्नुहुन्छ। तपाईँको ब्रेकअप भयो, मोटिभेसन चाहियो, के गर्नुहुन्छ? भिडियो हेर्नुहुन्छ। तपाईँलाई गिटार सिक्न मन लाग्यो, के गर्नुहुन्छ? भिडियो हेर्नुहुन्छ। तपाईँलाई नयाँ नयाँ स्किल्स डेभलप गर्न मन लाग्यो, के गर्नुहुन्छ? भिडियो हेर्नुहुन्छ। जब तपाईँले यति धेरै भिडियो कन्ज्युम गर्नुहुन्छ भने सोच्नुहोस् त, तपाईँको सराउन्डिङले कति धेरै भिडियो कन्ज्युम गर्ला। हो, यही भिडियो नै हो शून्य इन्भेस्टमेन्ट गर्न सकिने अर्को बिजनेस। तपाईँलाई लाग्न सक्ला भिडियो बनाउनु बिजनेस कहाँबाट हो? मेरो साथी, यो भिडियोको क्षेत्रभित्र नि ठुलो बिजनेस छ, धेरै ठुलो बिजनेस छ। यो किन हो थाहा छ तपाईँलाई? नेपालका झन्डै झन्डै 1,60,00,000 भन्दा बढी जनसङ्ख्याले इन्टरनेटको प्रयोग गर्छन्, र त्यो 1,60,00,000 मध्ये पनि 80% भन्दा माथिले नियमित भिडियो हेर्ने गर्छन्। र तपाईँलाई एउटा कुरा बताइदिउँ, जहाँ मानिस छन् त्यहाँ बिजनेस छ। जब तपाईँलाई हेर्ने 1,60,00,000 80% मानिस छन् भने त्यहाँ त बिजनेस छ नि मेरो साथी। भोलि तपाईँले जुन पनि बिजनेस गर्न सक्नुहुन्छ, त्यहाँ तपाईँले प्रमोसन गर्न सक्नुहुन्छ। विभिन्न कम्पनीहरू आउँछन् तपाईँलाई यो प्रमोसन गरिदिनु भनेर। तपाईँले आफैले कुनै प्रोडक्ट लन्च गर्न सक्नुहुन्छ, तपाईँले त्यसबाट आफ्नो इम्पायर खडा गर्न सक्नुहुन्छ। तर त्यसको लागि तपाईँले मानिसलाई इन्फ्लुएन्स गर्न सक्नु पऱ्यो, जसरी मैले गर्छु। मैले के गर्छु? मैले तपाईँलाई इन्फ्लुएन्स गर्छु, युट्युबले मलाई पेमेन्ट दिन्छ, मैले यसमा 0 इन्भेस्टमेन्ट गरेको थिएँ। यही कुरा तपाईँले पनि गर्न सक्नुहुन्छ। विश्वमा लगभग 5 करोड जनता छन् जसले नेपाली बोल्छन्। सोच्नुहोस् यो मार्केट कति ठुलो छ। यो बिजनेसलाई तपाईँले युट्युबबाटै कुरा गर्नुपर्छ भन्ने पनि छैन कि, यसमा विभिन्न प्लेटफर्म छन्। तपाईँले युट्युब त भइहाल्यो, फेसबुक प्रयोग गर्न सक्नुहुन्छ, इन्स्टा प्रयोग गर्न सक्नुहुन्छ, टिकटक प्रयोग गर्न सक्नुहुन्छ, या अझै धेरै प्लेटफर्महरू छन्। तपाईँको लागि स्विचेबल प्लेटफर्म के छ, तपाईँ त्यो प्लेटफर्ममा आउन सक्नुहुन्छ। आउँदा त आउने, के लिएर आउने त? तपाईँसँग जे नलेज छ त्यो लिएर आउनुहोस् न। तपाईँलाई जे गर्न आउँछ त्यही लिएर आउनुहोस्। यहाँ कुनै स्पेसलिस्ट हुनु पर्दैन आउनलाई। तपाईँसँग जे छ त्यही लिएर आउन सक्नुहुन्छ। गिटार बजाउन आउँछ, गिटार सिकाउन आउनुहोस्। डान्स गर्न आउँछ, डान्स सिकाउन आउनुहोस्। गीत गाउन आउँछ, गीत सिकाउन आउनुहोस्। हँसाउन आउँछ, हँसाउन आउनुहोस्। जे गर्न आउँछ त्यही तपाईँले लिएर आउन सक्नुहुन्छ। यसको सुरुवातको लागि के चाहिन्छ? तपाईँको हातमा भएको अहिले जेबाट हेर्नु हुन्छ नि, हो त्यो मोबाइल, अनि तपाईँको इन्ट्रेस्ट चाहिन्छ मेरो साथी। अरू केही पनि चाहिँदैन, पैसा 0 लिएर आउनुहोस्। पैसा चाहिँदैन, यसैबाट कमाउने हो, यहीँ खानाउने हो। पैसा यसमा आफूले पहिला हालिराख्नै पर्दैन। अनि मेरो साथी, यो प्लेटफर्ममा दाम मात्रै होइन, नाम पनि कमाइन्छ। तपाईँले लान सक्ला, मलाई अनुहार देखाएर बोल्न लाभ लाग्छ। देन उपाय छ नि त, तपाईँ फेस क्याम भिडियो नबनाउनु न, फेस क्याम भिडियो नबनाउने, त्यसलाई स्टोरी टेलिङ भिडियो टाइप बनाउनुहोस्। मेरो पनि भिडियो हेर्नुहोस् त, कुनै कुनै भिडियो मैले फेस क्याम बनाउँदिनँ नि। रिसेन्टली पनि एउटा भिडियो अपलोड गरेको थिएँ जसमा फेस क्याम छैन, मैले त्यहाँ अरू नै क्लिपहरू युज गरेको छु। तपाईँले पनि यो गर्न सक्नुहुन्छ। ल, भिडियो इन्फ्लुएन्सर त भन्ने सिक्ने चाहिँ कहाँ त, एडिटिङ सिक्ने कहाँ? भिडियो हेरेर युट्युबमा खोज्नुहोस् न, भिडियो एडिटिङ कसरी गर्ने, लाखौँ भिडियोहरू आउँछ। सो फ्रेन्ड्स, यो सेक्टर पनि 0 इन्भेस्टमेन्टबाट राम्रो ग्रोथ भएको सेक्टर हो मेरो साथी। आउनु होला आजको हाम्रो भिडियोको तेस्रो र अन्तिम पोइन्ट। लाग्यो होला है कति छोटो भिडियो बनाएको होला, 0 इन्भेस्टमेन्ट, लामो बनाउनु नि 15-20 आइडिया दिनुहोस्। लाग्यो? लाग्यो नि पक्कै। कमेन्ट गर्नु तल, भिडियोलाई लाइक गर्नु। यो भिडियोमा 2,000 लाइक पुग्यो भने यसको पार्ट 2 बनाउनेछु, जुनमा कम्तीमा पनि 10 आइडियाजको चर्चा गर्नेछु। सो फ्रेन्ड्स, आजको भिडियोको तेस्रो पोइन्ट जुन हो डिजिटल बिजनेस, यानि कि डिजिटल मार्केटिङ। साथीहरू, अहिलेको समयमा पुरै मार्केट डिजिटल भइसकेको छ, पुरै नै भइसकेको छ। हेर्नुहोस् है, खानादेखि नानासम्म, नुनदेखि सुनसम्म, बुक्सका च्याप्टरदेखि एपका डाक्टरसम्म, सबै यही डिजिटलमा जोडिएका छन्, यही डिजिटल मार्केटिङभित्र सिरिसकेका छन्। र यस्तोमा यदि तपाईँले र मैले दिमाग लगाउने हो भने यो डिजिटल मार्केटलाई क्यास इन गर्न सक्छौँ इजिली। सिक्रेट, इजिली क्यास इन गर्न सक्छौँ, धेरैभन्दा धेरै। कसरी? म तपाईँलाई बताउँछु। तपाईँको आफ्नो क्षेत्रमा लोकल्ली के उत्पादन हुन्छ त्यो उत्पादनको बारेमा खोज्नुहोस्। पक्कै पनि तपाईँलाई थाहा होला तपाईँको क्षेत्रमा लोकल्ली के उत्पादन हुन्छ, त्यो उत्पादनलाई तपाईँले डिजिटल माध्यमबाट बिक्री वितरण गर्न सक्नुहुन्छ। तपाईँ इलामबाट हुनुहुन्छ, इलामेली चिया, इलामेली अबरे खुर्सानी, इलामेली ललिपप, इलामेली छुर्पी नेपालका हरेक जनताले खान चाहन्छन् तर पाउँदैनन्, यसलाई तपाईँले डिजिटल मार्केटिङ गर्न सक्नुहुन्छ। तपाईँ धनकुटाबाट हुनुहुन्छ, धनकुटाको नरिवल बिस्कुट, धनकुटाले नरिवल बिस्कुट भनिन्छ नि, त्यो कुरा म खान चाहन्छु काठमाडौँ बसेर तर पाउँदिनँ, यसलाई तपाईँ डिजिटल्ली मार्केटिङ गर्न सक्नुहुन्छ। तपाईँ पाल्पाबाट हुनुहुन्छ, ढाका टोपी, तपाईँ ढाका टोपीको ढाकाका कपडाको डिजिटल मार्केटिङ गर्न सक्नुहुन्छ। तपाईँ सप्तरीबाट हुनुहुन्छ,
आपको सिजनमा 70 को आपको डिजिटल मार्केटिङ गर्न सक्नुहुन्छ। लालबन्दीबाट हुनुहुन्छ टमाटरको डिजिटल मार्केटिङ गर्न सक्नुहुन्छ। धेरै ठाउँ छन् क्या नेपालका, धेरै ठाउँमा धेरै चिज पाइन्छन् जुन चाहिँ लोकली उपलब्ध हुन्छ अरूले पाउँदैन। हो, यो लोकली उत्पादन हुने चिजलाई तपाईँले डिजिटल्ली बिक्री गर्न सक्नुहुन्छ कि मेरो साथी। यसको लागि तपाईँले दराजको प्रयोग गर्न सक्नुहुन्छ, ग्याबोको प्रयोग गर्न सक्नुहुन्छ, होइन यो सपिङ साइटहरू, अथवा तपाईँले फेसबुकबाट, टिकटकबाट, इन्स्टाबाट, ट्विटरबाट आफ्नो सासुलाई भिडियो क्लिप बनाएर हालेर त्यसबाट पनि प्रमोसन गर्न सक्नुहुन्छ। यो जहाँबाट पनि गर्न सकिन्छ। मनाङ मुस्ताङबाट हुनुहुन्छ, मनाङ मुस्ताङका गेडागुडी, मनाङ मुस्ताङको स्याउको सुकुटी कति मजा आउँछ होला, काठमाडौँमा बसी बसी बगाएर खान पाइँदैन, जानुपर्छ मनाङ मुस्ताङ सधैँ जानसम्म हुँदैन। तर तपाईँ त्यहाँबाट हुनुहुन्छ भने तपाईँले डिजिटली त मार्केटिङ गर्न सक्नुभयो नि त। तपाईँले फेसबुकबाट विज्ञापन गर्न सक्नुभयो, दराजबाट गर्न सक्नुभयो, हेर्छन् मान्छेहरूले, हेरेर अर्डर गर्छन्, तपाईँले त्यसलाई डेलिभरी गरिदिनु सक्नुहुन्छ, तपाईँले त्यसलाई कुरियर गरिदिनु त सक्नुभयो नि त मेरो साथी। तपाईँ जुम्ला हुम्लाबाट हुनुहुन्छ, मार्सी धानको तपाईँले मार्केटिङ गर्न सक्नुहुन्छ। हरेक ठाउँमा छन् केही न केही विशेष, आफ्नो ठाउँको विशेष के छ त्यसलाई लिनुहोस् र यी प्लेटफर्ममा आउनुहोस्, दराजमा आउनुहोस्, ग्यापुमा आउनुहोस्, तपाईँ आउनुहोस्, फेसबुकमा आउनुहोस्, टिकटकमा आउनुहोस्। टिकटकमा नाचेर मात्रै भिडियो हाल्दैन, टिकटकमा यी चिजको मार्केटिङ गरेर भिडियो हाल्नुहोस् न। यदि तपाईँलाई मुस्ताङको स्याको सुकुटी चाहियो भने मलाई कन्ट्याक्ट गर्नुहोस् भनेर हाल्नुहोस् न टिकटकमा भिडियो। यसरी गर्ने हो भने सुरुमा पिकअप लिन थोरै गाह्रो हुन्छ कि, किनभने त्यो भिडियो धेरैसँग त पुगेको हुँदैन नि त, एकजना, दुईजना, चारजना, आठजना, दसजनाले हेर्छन्। तर जब बिस्तारै तपाईँको भ्युवर बढ्दै जान्छ, जब तपाईँको भ्युवरको दायरा बस्छ, धेरै मान्छेले तपाईँलाई हेर्न थाल्छन्, अनि तपाईँको प्रोडक्ट अर्डर धेरै आउन थाल्छ। जब प्रोडक्ट अर्डर धेरै आउन थाल्छ तपाईँको धेरै बिक्री हुन थाल्छ। तपाईँले के गर्नुहुन्छ, अर्डर आउँछ, अर्डर गरेर त्यहाँ किन्नुहुन्छ, हालिदिनुहुन्छ, सक्यो, तपाईँको पैसा नि खर्च हुँदैन उस्तै पर्दा, किनभने अर्डर गर्ने मान्छेलाई तपाईँले एडभान्स पेमेन्ट भन्न सक्नुहुन्छ नि त। एडभान्स पेमेन्ट गरिदिन्छन्, तपाईँले त्यही पैसाले किन्नुहुन्छ, हालिदिनुहुन्छ, तपाईँको कमिसन त्यहीँ रहन्छ। बिस्तारै यसलाई बढाउँदै जानुहोस्, अनि पछि आफ्नो त्यो कलेक्सन सेन्टरमा आफ्नो एउटा स्टोर खोल्नुहोस्, अनि बिस्तारै त्यो स्टोरका शाखाहरू डेभलप गर्नुहोस् नेपालका अरू अरू ठाउँ। यो बिजनेस पनि जिरो इन्भेस्टमेन्टबाट, मात्र दिमागको प्रयोगले भयो नि, भएन त मेरो साथी। त्यसैले दिमाग लगाउने हो भने पैसा पनि जरुर पर्दैन। यो भिडियोमा यति नै, हाम्रो भेट अर्को भिडियोमा हुन्छ नै। त्यतिखेर स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। आई लभ यु अल। साथसाथै रिसाउनु भएको छ तपाईँ, मलाई थाहा छ। जम्मा 3 आइडिया भन्ने यार, जिरो इन्भेस्टमेन्टमा कमसेकम 10-12 त भन्दै हुन्छ नि। पहिला लाइक 2000 लाइक पुऱ्याइदिनुहोस् भिडियोमा, अनि मात्रै बताउँछु 10 आइडियाज बताउँछु म जिरो इन्भेस्टमेन्टबाट है। अहिले चाहिँ साँच्चीको बाबाई।